तपाईँको श्रावण महिनाबाट हो। अब लगभग 1 वर्ष हुन लागेको छ। अब त्यो कहिले कहिले पर्दो रहेछ भनेर हजुरहरूलाई गाह्रो हुन्छ भनेर यहाँ आज बिहानहरू पनि राखिदिएका छौँ। त्यहाँ फोटो खिचेर लैजानु भयो भने कुन कुन दिन कुन महिनामा कति कति गते पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। हामीले भनिरहनु पनि पर्दैन। त्यही भएर प्रदोषको दिनमा विशेष गरेर भगवान शङ्करका उपासक अथवा हरिहरका उपासक, भगवान विष्णुका उपासक, भगवान विष्णुले पनि प्रदोषको दिनमा भगवान शङ्करको रुद्राभिषेक गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। भगवान शङ्करलाई प्रदोषको पूजा गर्दाखेरि 1008 कमल पुष्प चढाउँदाखेरि एउटा हराएर आफ्नो चाहिँ आँखा चढाएको भएर भगवानको नाम कमल नयन रहेको होइन। त्यही प्रसङ्ग आउँछ त्यसमा। जति दुःख पाएका राजा राज्यहरू चाहिँ गुमेर गएको राज्यलाई पनि त्यो फेरि प्रदोषको पूजाका माध्यमबाट प्राप्त गरेका कथाहरू त धेरै आउँछन्। त्यो भनेर आज सम्भव पनि छैन। हजुरहरू दिनदिनै आउँदै जानुहोस्, पूजामा बस्नुहोस्, बसेपछि पूजाको प्रभाव आफैलाई थाहा हुन्छ। ल अब धेरै गफ नगरिकन, यी सबै गफै हुन् होइन, हामीले गर्ने हो होइन। अब हजुर यता फर्क उमा शङ्कर भगवानको, हरिहर भगवानको, राधा कृष्ण भगवानको, राधा रमण भगवानको, सच्चिदानंद भगवानको। ओम आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं दिहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिते संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यद् कर्म करोमि तद्दखिलं सम्भूतवाराधन सिन्दूरारुण विग्रहां त्रिनयनं माणिक्यमौलिस्फुरत् तारानायक शेखरां स्मितमुखे मापीनवक्षोरुहां पाणिभ्यामलिपूर्णरत्नचषकं रक्तोत्पलं बिभ्रति सौम्यां रत्नघटस्थरक्तचरणा ध्यायेत्परामम्बिका। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरो। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं भव राम राम। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः, शरण्याय नमो नमः। सद्गुरुदेव भगवान को हजुरहरूले भन्नुहोस्। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथांग पाणे, गोविन्द गोविन्द नमो नमस्ते। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः,
नमः ॐ वासुदेवाय नमः ॐ प्रद्युम्नाय नमः ॐ अनिरुद्धाय नमः ॐ पुरुषोत्तमाय नमः ॐ अदोक्षजाय नमः